हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई ट्राइमेक्स स्टुडियो च्यानलमा। र आज तपाईहरुले जुन यो एनिमेसन देखिरहनु भएको छ ब्याकग्राउन्डमा, त्यो चाहिँ हामीले आफ्टर इफेक्टमा प्लेक्सस प्लगइनको मद्दतले क्रिएट गरेका छौं। सो यो कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ शेयर गर्न गइरहेको छु। सो कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन अन गरी यस्तैको लागि टचमा बस्दिनु होला। सो सुरु गरौँ आजको यो ट्युटोरियल। फर्स्टमा हामी न्यू कम्पोजिसन कम्प नेम तपाईहरुले जे राखे नै हो, म यतिकै एक्जिस्ट गर्छु। त्यस्तै यो ट्युटोरियल पर्पज भएकोले म 6 सेकेन्ड लिन्छु। त्यस्तै राइट क्लिक न्यू सलिड र रिनेम इट प्लेक्सस कलर ब्ल्याक ओके। र हामीहरुले यहाँ चाहिँ सर्च गरेर प्लेक्सस प्लगइन एप्लाई गर्छौं यसमा। र तपाईहरुले चाहिँ मेरो चाहिँ यो स्टिकी छ, तपाईहरुको पपअप हुन्छ, तपाईहरुले स्टिक गरेर या पपअप गरेर भयो नि यहाँबाट यो एड गर्न सक्नुहुन्छ। त्यस्तै एड जियोमेट्री प्रिमिटिभमा हामीले क्यूको भ्यालु चेन्ज गर्छौं 5 x.5 y.5 र z.5 राख्छौं। त्यस्तै क्यू वाइड चाहिँ हामीले 450 र 200 र 2000 राख्छौं। त्यस्तै ट्रान्सफरमा गएर जी पोजिसन 2500 लेलाई 0 मै राखौं। त्यस्तै एड इफेक्टरमा गएर हामीले नोइज लिन्छौं, नोइज एम्प्लिट्युड 430। नोइज डिटेलमा गएर यो नोइजको स्टपवाचमा क्लिक गर्नु होला र आफ्नो लास्ट की फ्रेममा लास्ट सेकेन्डमा गएर यसको भ्यालु यसरी चेन्ज गर्नु होला आफुलाई सुटेबल अनुसारको। र यो सबैलाई हामीले ग्रुप 1 मा राख्छौं, त्यही भएर ग्रुप 1 र नोइज पनि ग्रुप 1 र पोइन्ट रेन्डर पनि ग्रुप 1। पोइन्ट रेन्डरको साइज 7 राख्नु होला यसरी। त्यस्तै एड रेन्डर र हामीले फेसिट लिन्छौं, यसले चाहिँ यो फेसिटलाई ग्रुप 2 या ग्रुप 1 मै राख्नु होला यसलाई। त्यस्तै हामी एड जियोमेट्री फेरि प्रिमिटिभ लिन्छौं र कन्ट्रोल ए गरेर सबै सिलेक्ट गरेर यसरी मिनिमाइज गर्न सक्नुहुन्छ। अब अहिले लिएको हामीले प्रिमिटिभ अब्जेक्टिभ 2 हो र यसको क्युबमा गएर 1 1 1 xyz.11 राख्छौं। त्यस्तै ट्रान्सफरमा गएर जी पोजिसन चेन्ज गर्छौं र यसलाई ग्रुप 2 मा राख्छौं, जी पोजिसन 0 र हामीले एड रेन्डरमा गएर पोइन्ट लिन्छौं र यो पोइन्ट रेन्डर 2 मा ग्रुप 2 त्यस्तै यो प्रिमिटिभको ग्रुप 2 भयो। त्यस्तै हामीले एड रेन्डरमा गएर बीम लिन्छौं र यो बीम रेन्डरलाई अब्जेक्टबाट ग्रुप्समा कन्भर्ट गर्छौं र यसरी देख्न सक्नुहुन्छ यो क्रिएट भएको छ। त्यसपछि हामीले राइट क्लिक न्यू क्यामेरा ओके र क्यामेरा अप्सनमा गएर डेप्थ फिल अन गर्छौं र अपर्चर 5 ब्लरनेस 70 र जी डिस्टेन्स 2800 र यसरी हामी हल्का इन्क्रिज गर्छौं।
र यसरी तपाईहरुले यो पोजिसनहरु चेन्ज गर्न सक्नुहुन्छ यसको। त्यस्तै हामी एउटा एड र इफेक्टरमा गएर कलर म्याप लिन्छौं। यो कलर म्यापलाई हामी ग्रुप 1 मा राख्छौं र यसको लागि न्यू कम्पोजिसन कलर म्याप ओके राइट क्लिक न्यू सलिड ब्ल्याक सलिड र हामीले ग्रेडियन्ट र्याम्प प्लेस गर्छौं र कलर यस्तो चुज गर्नु होला। त्यस्तै कलर म्यापलाई यहाँ रिप्लेस गर्छौं। हाइड गरेर प्लेक्ससमा गएर तपाईहरुले यसरी कलर म्याप यससँग लिंक गर्न सक्नुहुन्छ। जुन यसरी लिंक भएर आउँछ। त्यसले तपाईहरुले देख्न सक्नुहुन्छ यो पोजिसन र यसको एनिमेसन यसरी चेन्ज भएको छ। जुन प्ले गरेर हेरौं है त। र यसको अर्को सेटिङ हामीले यहाँ प्लेक्ससमा गएर अन गर्छौं यो डेप्थ अफ फिल्ड क्यामेरा सेटिङ त्यस्तै अब यो एनिमेसनको लागि प्लेक्सस बीम रेन्जरमा गएर यसको टाइम हल्का डिक्रिज गर्नु होला। डिक्रिज गरेपछि यस्तो हुन्छ तपाईको। अनि त्यसपछि फेसेसमा गएर यो प्लेक्सस फेसेट रेन्डरमा म्याक्सिमम डिस्टेन्स यो प्लेक्सस फेसेटलाई डिलिट गर्नु होला। टाइमलाई 100% पनि हुनु होला। त्यस्तै हामीले अब यहाँ चाहिँ अलि यो इन्क्रिज गर्छौं यसलाई 600 गर्छौं। प्लेक्सस प्रिमिटिभ अब्जेक्टिभ 600 मा राख्छौं र यहाँ गएर हामीले यो प्लेक्सस प्रिमिटिभ अब्जेक्टिभ 2 मा 2500 प्लेस गर्छौं र यसको प्लेक्सस प्रिमिटिभ 1 को 0 मा राखेर हेर्छौं। यो चाहिँ अलिकति ठीक देखेको छ र त्यसपछि हामीले यहाँ प्लेक्सस बीममा गएर यसको टाइम 16 राख्छौं र यसको 0.7 0.2 रिप्लेस गर्छौं। यसरी एडजस्ट गर्न सक्नुहुन्छ तपाईहरुले। र हामीले अब रेन्डर ट्र्यागमा रेन्डर ट्र्यागमा गएर अब तपाईहरुले नम्बर अफ ट्र्यागमा कतिवटा चाहिन्छ त्यही अनुसारको राख्न सक्नुहुन्छ। 7 5 vertex of only 2 group यसरी तपाईहरुले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। only 1 group 1 मा चाहिँ या 2 मा यसरी 1 मा राख्नु होला। यो 1 मा चाहिँ यसको लुक्स बेटर देखिन्छ। त्यस्तै अब हामी यसको कलर चेन्ज गर्छौं कलर चेन्ज गर्छौं। त्यसको लागि प्रिमिटिभ 1 मा गएर प्रिमिटिभ 2 मा गएर अहिले एक्सट्रुडेसन यहाँ प्रिमिटिभ 1 मा यसरी रोटेसन गर्न सक्नुहुन्छ।
यसरी लास्टमा लगेर स्टप वाच गर्नु होला र सुरुमा ल्याएर 30 त्यस्तै जी पोजिसनलाई पनि रोटेट गर्न सक्नुहुन्छ लिटल बिट 10 र लास्टमा लगेर 10 मा स्टप वाच र लास्टमा लगेर 0 यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले opacity 100% ओके नोइज मा गएर noise amplitude 529 चाहिँ अलि राम्रो देखेको छ है यसरी तपाईहरुले डिफरेन्ट एंगलबाट डिफरेन्ट टाइपको क्रिएट गर्न सक्नुहुन्छ र अब यसमा हामी एक्स्ट्रा इफेक्टहरु एड गर्छौं त्यसको लागि न्यू एडजस्टमेन्ट लेयर र ग्लो यसरी तपाईहरुले एड गर्न सक्नुहुन्छ ग्लो यो ट्रायंगलको पनि कलर चेन्ज गर्नलाई प्लेक्सस मा गएर यो ट्रायंगल मा गएर यसलाई गेट फ्रम opacity गेट फ्रम कलर फ्रम vertex लाई अनटिक गरेर यसको कलर चेन्ज गर्न सक्नुहुन्छ त्यस्तै अब ब्याकग्राउन्ड क्रिएट गर्नलाई सिम्पली यो रेक्टेंगुलरमा दुई चोटी क्लिक गर्नु होला र तपाईहरुले यहाँ फिलमा गएर यसरी यो सिलेक्ट गरेर तपाईहरुले यसरी यो कलर चेन्ज गर्न सक्नुहुन्छ जुन प्रिभियस युज गरेको छु मैले त्यही चाहिँ युज गरिरहेछ म यतिकै राख्छु अहिले र यसलाई चाहिँ ड्र्याग गर्दाखेरि तपाईको यो साइज इन्क्रिज एन्ड डिक्रिज हुन्छ र यो ब्याकग्राउन्ड भनेर रिनेम गर्नु होला त्यस्तै फिनिशर लिन्छ तपाईले कलर यसरी यहाँबाट डिफरेन्ट कलर राख्न सक्नुहुन्छ आफुलाई सुटेबल कलर राख्न सक्नुहुन्छ तपाईहरुले यसरी डिफरेन्ट टाइपको कलर युज गर्न सक्नुहुन्छ त्यस्तै अर्को राइट क्लिक न्यू एडजस्टमेन्ट र यसमा हामीले यो कलर करेक्सन एप्लाई कलर करेक्सन लुट युज गर्छौं क्यू यो चाहिँ अझ बेटर लुक दिन्छ त्यस्तै तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ एनिमेसन क्रिएट भएको छ साथीहरु तपाईहरुलाई यसबाट पक्कै केही न केही तपाईले नलेज लिनु भयो होला प्लेक्सस प्लगइनबाट कसरी एनिमेसन क्रिएट गर्ने भन्ने कुरामा सो तपाईहरुलाई यो केही हेल्पफुल भएको छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोको लागि नोटिफिकेसन अन गर्नु होला